नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो नागरिक आन्दोलनको बारेमा र अहिले पुष 5 गते प्रतिनिधि सभा विघटन भइसकेपछि अहिले एउटा जबरजस्त एउटा आन्दोलनको माहौल बनेको छ। अरू प्रधानमन्त्री स्वयं पनि सडकमा आएर ठुलो भिड जम्मा गर्ने र तिम्रोभन्दा हाम्रोबाट भिड छ भनेर देखाउने ठाउँमा प्रधानमन्त्री पुग्नु भएको छ। अर्थात् सत्ता पक्ष विपक्ष नागरिक अगुवा सबै अहिले सडकमा आएको आजको अवस्था रहेको छ। यो अवस्थामा अब एक थरीले प्रतिगमन भयो भनिराखेका छन्। सरकार खास गरी प्रधानमन्त्री बुटोल पुगेर भनिराख्नु भएको छ कि संसदको पुनर्स्थापना भयो भने लोकतन्त्रको हुर्मत जान्छ भनेर। यो जुन परिस्थिति बनिराखेको छ यो परिस्थितिले हामीलाई लैजान्छ कहाँ? यो परिस्थिति अर्थात् यही बाटोबाट हिँड्दै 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 हामी पुग्यौँ भने यसको गन्तव्य के हो? एउटा मूल प्रश्न बनिराखेको छ। तर नजर सबैको सर्वोच्च अदालतमा छ, त्यसले के फैसला गर्दछ भनेर कुरिराखेको छन्। यो कुरालाई एकछिन छाड्ने हो, थाती राख्ने हो भनेदेखि नागरिक आन्दोलन बिस्तारै बिस्तारै यहाँ कवि कलाकार सबै सडकमा निस्कन थालेका छन् र आफ्नो ढङ्गबाट एउटा सृजनशील ढङ्गबाट यो कदमको व्यङ्ग्य, यो कदमको विरोध र यो कदमको प्रतिरोध हुन थालेको छ। र एकजना त्यस्तो कवि हुनुहुन्छ जसले चाहिँ कविता मार्फत आगो उकल्नुहुन्छ भनेर चाहिँ उहाँको निकै धेरै प्रशंसा गर्ने गरिन्छ र यो पुष 5 गतेपछि चाहिँ हरेक दिन जसो कम्तीमा पनि एउटा कविता चाहिँ उहाँले लेखिराख्नु भएको छ, सार्वजनिक भइराखेको छ, जसको प्रशंसा पनि भइराखेको छ। र त्यही मानिस 62-63 को आन्दोलनमा पनि यसै गरी डटिरह्यो। त्यही मानिस अहिले प्रतिगमन हो भन्दै फेरि डटिराखेको छ। यसको पछाडिको ऊर्जाको स्रोत चाहिँ के हो? आजको अङ्कको हाम्रो मूल चासो त्यो पनि रहनेछ र यसले उहाँले प्रतिगमन नै भनेर प्रतिनिधि सभा विघटनलाई चाहिँ किन भन्नुभयो त्यो हाम्रो चासोको विषय रहनेछ र चर्चाको विषय पनि रहनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा एउटा चर्चित व्यङ्ग्यकार कवि नागरिक अगुवा अर्जुन पराजुली हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हजुर नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। हरेक दिन जसो हेरिराखेको छु तपाईँको चाहिँ एउटा न एउटा कविता, एउटा न एउटा तीर तपाईँ हानि नै राख्नु भएको हुन्छ। तर त्यो शब्द प्रतिगमन नै भनेर प्रयोग गरिराख्नु भएको छ। वास्तवमा प्रतिगमन नै हो। पार्टीहरूले पनि प्रतिगमन भन्ने कुरामा चाहिँ दुईचोटि सोचेका छन् त्यो शब्द प्रयोग गर्नुमा। कसैले प्रतिगमन भनेका छन्, कसैले होइन भनेका छन्। तपाईँ चाहिँ प्रतिगमन हो भनेर ठाडै लेखिराख्नु भएको छ। अक्षर सबैले देखेको पढेकै छ। कसरी चाहिँ तपाईँलाई यो प्रतिगमन भन्ने लाग्यो? यो प्रतिगमन हो। प्रतिगमन मात्रै होइन, महाप्रतिगमन हो। महाप्रतिगमन चाहिँ किन भनेको भने जुन निरङ्कुश तन्त्र राजतन्त्रले गरेको काम हो, अहिले जनताबाट चुनिएर गएको मान्छेले पनि त्यही काम गर्यो। त्यसैले यो महाप्रतिगमन हो। किन भन्दाखेरि राजतन्त्र एकतन्त्रीय शासनकोले गर्नु ठुलो कुरो होइन। त्यही काम गर्दाखेरि पनि जनताले त्यही राजाले गर्ने काम गर्यो भने त्यो चाहिँ ठुलो अपराध हुन्छ। त्यसकारण मेरो यो चाहिँ प्रतिगमन भन्दा पनि ठुलो प्रतिगमन हो, महाप्रतिगमन हो। तर प्रतिनिधि सभा विघटन भयो, प्रधानमन्त्रीलाई लागेको रहेछ कि यो अधिकार मसँग अर्थात् संविधानले मलाई कहीँ न कहीँ सुरक्षित गरेर राखिदिएको छ, कोर्टको भित्री खल्तीमा यो अधिकार छ भन्ने उहाँलाई लागेको रहेछ। त्यसैले विघटन गर्नुभयो, चुनावको मिति घोषणा गर्नुभयो, उहाँ निर्वाचित हो। कसरी चाहिँ प्रतिगमनकारी त? फेरि चुनावको घोषणा ज्ञानेन्द्रले गर्नुभएको थिएन? चुनावको घोषणा महेन्द्रले पनि गर्नुभएको थिएन? चुनावहरू कति भए त? जनताको चुनाव भयो। अनि चुनाव हुन्छ भन्नेहरूलाई मलाई पनि लाग्छ, मलाई पनि चुनाव हुन्छ। चुनाव त अब 78 सालमा हुन्छ महोदय। चुनाव त अब 78 सालमा हुन्छ महोदय। गर्नुहोस् कति वर्ष बाँकी छ। हिजो मात्रै 17 साल आयो। पुष 5 गते। हजुर, पहिलो 17 सालमा आएको पुष 1 गते आएको थियो। अहिले 5 गते आयो। खै किन 4 दिन चाहिँ ढिला भयो? यो 17 सालमै पुग्यौँ हामी। त्यो लेभलको प्रतिगमन भयो। एकदम यो तेस्रो
यो मैले 2062-63मा पढेको कविताको एउटा अंश हो। यसलाई सुन्नुहोस्, 62 र अहिलेमा के फरक छ कि छैन। 17 साल हो भन्ने कुराको प्रमाण। पर्दा बेग्लै झ्याल उही, पर्दा बेग्लै झ्याल उही, जिब्रो बेग्लै र्याल उही, खोपडी बेग्लै ख्याल उही, छाला बेग्लै स्याल उही, यो 17 साल भाग 3, त्यो 17 साल भाग 2। यो चाहिँ 62 सालमै लेख्नु भएको थियो। त्यो बेलामा यही कविता हो। एउटा भनौँ न यसबाटै सुरु भएको 17 साल भाग 2 भन्ने मेरो कविता बानेश्वरमा नागरिक आन्दोलनको पहिलो ठुलो सभामा, जहाँ गिरिजा प्रसाद कोइराला, माधव नेपाल, झलनाथ खनाल, सिपी मैनाली, अमिक शेरचन, मधेसवादी दलका मुख्य नेताहरूसहित 7 दलका नेता सडकमा बसेर माथिबाट मैले सुनाएको थिएँ। यो 17 साल भाग 2 हो भनेर। अहिले तपाईँ यो 17 साल भाग 3 हो। यो 3 त्यो 2 भनेपछि चुनाव वैशाखमा हुन्छ भन्ने कुरामा तपाईँलाई रत्तिभर पनि विश्वास छैन। यो तपाईँलाई पनि छैन, अरूलाई पनि छैन होला। कति नहुनेहरू चाहिँ त्यो अनविश्वासलाई पनि विश्वास देखाउन खोजिरहेछन्। तर निर्वाचित सरकारसँग त्यो अधिकार त रह्यो नि, विघटन गर्ने, चुनावमा जाने। अनि त्यो विघटन गर्ने अधिकार चाहिँ कहाँ छ त? प्रधानमन्त्री भन्नुहुन्छ संविधानमा छ। देखाउनु पर्यो नि त हामीलाई। संविधानको कुन धारामा छ? धारा देखाउनु पर्यो नि। अमेरिकाको संविधानको धारा देखाएर हुन्छ? बेलायतको संविधानको धारा देखाएर हुन्छ? इन्डियाको संविधानको धारा देखाएर हुन्छ? शीतल निवासको संविधानको धारा देखाएर हुन्छ? बालुवाटारको संविधानको धारा देखाएर हुन्छ? बुढा नीलकण्ठको संविधानको धारा देखाएर हुन्छ? नेपालको 2072 सालको संविधानको धारा देखाउनुपर्छ। देखाउनुहोस् कहाँ छ? यो प्रधानमन्त्रीले ती प्रक्रियाहरू पुरा नगरिकन, जुन संविधानमा लेखिएको छ ती प्रक्रिया पुरा नगरिकन संविधान विघटन गर्न पाइन्छ भनेर कहाँ लेखिएको छ? देखाउनुहोस्। देखाउनु भयो भने त्यसपछि हामी तपाईँको पक्षमा, यो अग्रगमनको पक्षमा रहेछ भनेर हिँडौँला। तागत छ देखाउने, हिम्मत छ मेरा अगाडि संविधानको धारा प्रधानमन्त्रीको अधिकार छ भनेर देखाउने। अहिले बहस भइराखेको छ। अमेरिकाको धारा देखाएर प्रधानमन्त्रीको अधिकार छ अरे, बेलायतको धारा देखाएर प्रधानमन्त्रीको अधिकार छ अरे, इन्डियाको धारा देखाएर प्रधानमन्त्रीको अधिकार छ अरे, 47 सालको संविधानको धारा देखाएर प्रधानमन्त्रीको अधिकार छ अरे। यो 47 सालको संविधानले चलेको देश हो। 72 सालको संविधानको धारामा देखाउनुहोस् न प्रधानमन्त्रीको अधिकार कहाँ छ? त्यसो भए के त प्रधानमन्त्रीले यो संविधानको, यो व्यवस्थाको हुर्मत लिनुभयो? तपाईँले एक ठाउँमा उहाँलाई जङ्गबहादुर भन्नुभएको रहेछ, तपाईँ त जङ्गबहादुर हुनुभएछ भनेर बडा मलाई अनौठो लाग्यो कि निर्वाचित प्रधानमन्त्री जसले बारम्बार भन्नुहुन्छ कि म लोकतन्त्रको लागि 14 वर्ष जेल बसेँ, मेरो निष्ठामाथि प्रश्न गर्ने भनेर उहाँले पटक पटक भन्नुभएको छ। म यसमा जान्छु अर्को उत्तर। 14 वर्ष उहाँ जेल बस्नुभयो, त्यो बेला उहाँ जिउँदै हुनुहुन्थ्यो। अहिले उहाँको राजनीतिक मृत्यु भयो। हामी के मरेको लासलाई हिजो जिउँदै थियो, मेरो बा हो, मेरो आमा हो, मलाई जन्म दिएको हो भनेर मरेको लासलाई घरमा राख्छौँ? मरेपछि सकियो। त्यो बेला मेरो बा अथवा मेरो आमा भनेर हुन्छ? उहाँको राजनीतिक मृत्यु हो। यो राजनीतिक अवसान हो। अवसान हो यो। तर त्यसकारण यो अवसान, यो राजनीतिक अवसान भएको, मृत्यु भएको शरीरलाई हामी राख्ने हो घरमा? तर यसरी त धेरैले प्रतिनिधि सभा विघटन गरेका छन्, कसैको सफल भएको छ, कसैको असफल भएका छ। तर राजनीतिमा त उनीहरू अझै सक्रिय छन् नि त। शेरबहादुर देउवा हेर्नुहोस् त। होइन, त्यो संविधानभित्रैबाट गरेका कामहरू अथवा ती कुराहरू अलगै होलान्। यो त व्यवस्था, यो संविधानमा कहीँ पनि भ्रम गर्ने त्यहाँ अथवा अलमलिने ठाउँै छैन क्या। यो 62 हामीले 47 सालको संविधान अनुसार आएको जुन सरकारहरू बन्यो
त्यसमा सांसदहरू खसीबोका जसरी किनिए, प्रधानमन्त्रीहरूले मन लागेको बेलामा सनक चढेको बेलामा चाहिँ यसरी संसद भङ्ग गरिरहे भनेर अनि त्यस पछाडि त्यत्रो छलफल भएर संविधान सभाले अब प्रधानमन्त्रीले मन लागेको बेलामा सनक चढेको बेलामा होइन अनि रक्सी खाएर बौलाएको बेलामा दिमागको नट बोल्टु खुस्किएको बेलामा संविधान संविधानको माथि उल्लङ्घन गर्न चाहिँ नपाओस् भनेर यो बनेको होइन। त्यो बेलाका संविधान सभाका अध्यक्षज्यूले के भन्नुभएको छ, म उहाँलाई अध्यक्षज्यूलाई यो प्रश्न गर्न चाहन्छु, तपाईँ त्यो मान्छे र यो मान्छे एउटै हो कि होइन? तपाईँ त्यो सुभाष नेवाङ र यो सुभाष नेवाङ एउटै हो कि होइन? कि तपाईँ अहिले अर्कै बाउआमाको कोखबाट फेरि जन्मेर आउनुभयो, अर्कै मान्छे हो? कि तपाईँले म अर्कै मेरा बाउआमा चेन्ज भए म अर्कै मान्छे हुँ भनेर भन्न पर्यो? कि यो संविधानमा हिजो तपाईँको अनुहार अहिलेको त्यो एउटै मान्छेले दुईटा कसरी बोल्छ? अनुहार कसरी देखाएर हिँड्नुहुन्छ तपाईँहरू? तपाईँले एक ठाउँमा चाहिँ यो जुगको जुङ्गा उखाल्नुभयो प्रधानमन्त्रीज्यू भन्नुभएको रहेछ नि, जङ्गबहादुर हुनुभयो तपाईँ, संविधानको उल्लङ्घन होइन कि यो त इज्जतै लिनुभयो, हुर्मतै लिनुभयो भन्ने ढङ्गबाट, एकदम त्यही ढङ्गबाट हो होइन? हो, जुगको जङ्गबहादुर, यो जुगलाई नै उहाँले यो जनताको जुग हो क्या, यो अहिले आएको चाहिँ जनताको जुग हो, जुग हो जनताको। जनताले कयौँ वर्ष होइन 200 वर्षभन्दा बढीको राजतन्त्र अनि राणातन्त्र, पञ्चायततन्त्र, त्यस पछाडि पनि यो खसीबोका चाहिँ बेचिने तन्त्र, किनिने तन्त्रबाट मुक्ति दिनको लागि संविधान सभामा आफ्ना प्रतिनिधिहरू चुनेर आफैले जनताले कसैले बक्सिस गरेको होइन, यो जनताले बनाएको संविधान हो होइन? यो संविधानलाई चाहिँ कुल्चिनु भनेको यो जङ्गबहादुर नभए को हुन्छ? जङ्गबहादुर हुनुहुँदो रहेछ तपाईँ, जङ्गबहादुर हुनुहुँदो रहेछ तपाईँ। जुगा उखेल्नुभयो हजुरले जुगको। जङ्गबहादुर हुनुहुँदो रहेछ तपाईँ, जुगा उखेल्नुभयो हजुरले जुगको। थुकौँ भने पनि तपाईँलाई अपमान हुने भयो मेरो थुकको। यो त निकै कडा भयो त। यसले पुगेन क्या, यसले पुग्छ। यो देशको म नागरिक होइन, यो देशको 3 करोड मान्छे नागरिक होइनन्। सत्तामा पठाएको भनेको डेरामा बस्न दिएको हो। मेरो घर कुर, मेरो अब हाम्रो संरक्षण गर भनेर डेरामा बस्न दिएको। अहिले घर नै आफ्नो नाममा गराउने, लाल पूर्जा बनाउने। जनतालाई चाहिँ अहिले अब संविधान हाम्रो घर हो, त्यही संविधानमा उहाँलाई हामीले बस्न डेरा दियौँ। अहिले उहाँले संविधानै च्यापिदिनु भयो, आफ्नो लाल पूर्जा बनाएर लिएर जानुभयो। उहाँले छुट्टै संविधान बनाउनु भयो। यो संविधानमा त उहाँको अधिकारै छैन यो संसद विघटन गर्ने अहिले 5 वर्ष नपुगिकन। त्यसो भए प्रधानमन्त्रीको आफ्नै संविधान छ अलग्गै। अनि वकिलहरूले बहस त गरिराख्नु भएको छ त। यो संविधानमा नलेखेको जति सबै कुरा चाहिँ प्रधानमन्त्रीको अधिकार हुन्छ, नलेखेका जति सबै काम उहाँले गर्न पाउनुहुन्छ। त्यसको अर्थ के हो? भ्रष्टाचार गर्न पाउनु उहाँलाई छुट छ। बलात्कार पनि त संविधानमा लेखेको छैन, त्यो पनि गर्ने हो। रिस उठेको मान्छेलाई चाहिँ जे मन लाग्यो त्यो गर्न पनि हुँदैन भनेर पनि त प्रधानमन्त्रीले हुँदैन भनेर संविधानमा लेखेको छैन, त्यो पनि गर्ने हो। त्यसमा त देश बेच्न पाइँदैन भनेर पनि संविधानमा लेखेको छैन, त्यो पनि प्रधानमन्त्रीको अधिकार हो। के हो? प्रधानमन्त्रीले गर्ने संविधानमा लेखेको कुरा गर्ने कि संविधानमा नलेखेको कुरा गर्ने? संविधानमा यो लिखित संविधान हो। उहाँले त लिखित संविधान भएको हुनाले लेखिएको कुराहरू गर्ने हो, बाँकी कुराहरू नगर्ने हो। अनि त्यो त अहिले त उहाँका वकिलहरूले सर्वोच्चमा बहस गरेको सुन्नु भएको छ। के भन्नुहुन्छ? संविधानमा नलेखिएको जति अधिकार उहाँको रे प्रधानमन्त्रीको। भनेपछि के चाहिँ बाँकी रह्यो त? किन चाहियो संविधान?
संविधानमा लेखेको कुरा उहाँले गर्ने होइन रहेछ भन्ने कुरो त अहिलेको विघटनले देखाइहाल्यो। संविधानमा लेखेको कुरा पनि लेखेको कुरा गर्नु परेन अनि नलेखेको कुरा सबै गर्न पाइयो भनेपछि यो संविधान किन चाहियो? किन बनाएको संविधान? संविधानै नभएपछि के हुन्छ? अब के त यो संविधान विहीनताको अवस्थातर्फ गइराखेको छ? तपाईँले यसो अध्ययन गर्दै जाँदाखेरि कि यो संविधानमाथि उल्लङ्घन गर्ने, यसका पन्नाहरू च्यात्ने, यसमा तीव्र विवादहरू ल्याउने, विवाद ल्याउँदै गएपछि त आखिर संविधान विहीनताको अवस्थामा पुग्ने, त्यो ठाउँमा पुग्दैछौँ हामी। यसै गरी यो प्रतिगमनलाई हामी जनताहरूले यो प्रतिगमन होइन अग्रगमन हो भनेर बसिरह्यौँ भने, यसै गरी हामीले यो मान्छे गयो भने त्यस्तै अर्को मान्छे त आउने हो भनेर सोचिरह्यौँ भने यो प्रश्न यो ए गएर बी अथवा सी देशको प्रधानमन्त्री हुने अथवा राष्ट्रपति हुने कुरै होइन। यो त एउटा के भन्दाखेरि यो व्यवस्था नै माथिको संविधानै नमान्ने कुरा भएर मात्रै हामीले चाहिँ यसरी चाहिँ आउनु परेको हो सडकमा। तर अहिले चाहिँ तपाईँहरूलाई गरिएको प्रश्न चाहिँ प्रधानमन्त्री केपी ओलीलाई चाहिँ प्रतिगमनकारी भन्ने, जङ्गबहादुर पनि भन्ने, जुको झुङ्गा खोल्नुभयो भनेर भन्ने, तर सँगसँगै त्यसै गरी त्यो कर्ममा अलिअलि साथ दिएका, उनीहरूको हात पनि अलिअलि रक्त रञ्जित भएको छ, तिनीहरूलाई चाहिँ एक वचन पनि नबोल्ने, प्रचण्डजी बडा अच्छा मान्छे, माधव नेपाल अच्छा मान्छे, शेरबहादुर देउवा बडा अच्छा मान्छे, तिनलाई चाहिँ तीर सिर केही पनि हान्नुहुन्न, व्यङ्ग्य बाण पनि प्रहार गर्नुहुन्न, त केवल दोषी प्रधानमन्त्री केपी ओली मात्रै हो? अथवा प्रधानमन्त्री केपी ओलीलाई त्यो कुर्सीबाट हटाएर प्रचण्ड अथवा माधव नेपाल अथवा झलनाथ खनाल अथवा देउवा अथवा फलानोलाई राख्नको लागि नै हो तपाईँहरू सडकमा आएको? यो प्रश्न गरिराखेका छन् नि मान्छे अहिले तपाईँहरूलाई। मैले प्रतिगमन बाहेक मैले एकछिनको लागि देउवा, माधव नेपाल, प्रचण्डको समर्थन गरेको देख्नु भएको छ कहीँ? मैले कहीँ भेट्नुभएको छ? प्रतिगमनको विरोध गर्दा प्रतिगमनका समर्थकहरूले केही भन्ने कुरा नपाएर म नेता बिग्रिए भनेर नेतालाई सबभन्दा चर्को रूपमा नेताको विरुद्धमा अहिले पनि कृष्ण पहाडी र म उहाँको शान्ति समाज मार्फत सडकमा आन्दोलनमा छौँ, हिँडिराखेका छौँ। हामीसँग धेरै मान्छे छैनन्, हामी बिउ रोप्नलाई हिँडिराखेका छौँ, भनिराखेका छौँ यो प्रतिगमन हो, केही समयपछि प्रमाणित हुन्छ। त्यसमा मैले प्रतिगमनको साथसाथै विकृत नेताहरूको विरुद्धमा पनि कविता पढिराखेको छु। मेरा युट्युबहरू हेर्नुहोस् होइन। अहिले प्रतिगमनको विरोध गर्दाखेरि कसैको समर्थन भयो भन्न मिल्छ? कसैको समर्थन गर्यो भन्न मिल्छ? मैले गरेको छु भने देखाउनु पर्यो। एक शब्द मैले कसैको समर्थनमा, कुनै नेताको समर्थनमा लेखेको छैन। म लेख्दिनँ, किनभने नेपालमा इतिहासदेखि अहिलेसम्म के देखिँदैछ भने कुनै पनि नेता जो नेता हुन्छ नि उसले जनताको हितमा उसलाई आलोचना गर्नु नपर्ने गरी कोही पनि रहन्छ, काम गर्छ भन्ने मलाई लाग्दैन। कुनै पनि हेर्नुहोस् आजसम्म। तर यो राजनीति भनेको कस्तो रहेछ भने जुन कुराको विरोध गर्दै जन्मिन्छ ऊ त्यही कुराको समर्थन गर्दै मर्छ। राजनीतिका ठुला सिद्धान्तहरूसँग मेरो कुरा नमिल्ला, तर मेरो अध्ययनले, अनुभवले मेरो इमान्दारीसँग काहीँ कसैको तर्फ नलागिकन सोच्ने मेरो दिमागले यही भन्छ। जो होइन यो प्रमाण तपाईँले जहाँ खोज्नुहुन्छ यो पाउनुहुन्छ। जुन कुराको विरोध गर्दै जन्मिन्छ, राजनीति गर्ने मान्छे नेताको कुरा गर्दैछु, जुन कुराको विरोध गर्दै जन्मिन्छ त्यो त्यही कुराको समर्थन गर्दै मर्छ। अहिलेको प्रतिगमन पनि त्यही हो। अहिलेको प्रतिगमन गर्ने हाम्रो प्रधानमन्त्रीज्यू पनि
यही प्रतिगमनको विरोध गर्दै जन्मिनुभयो र अब यही प्रतिगमनको विरोध गर्दै उहाँको राजनीतिक अवसान भयो। मान्छेलाई पचाउन गाह्रो होला यो कुरा, पत्याउन गाह्रो होला यो कुरा। केही समयपछि यो प्रमाणित हुनेछ। अहिले अर्को पनि अघि तपाईँले भन्दै हुनुहुन्छ त नेतालाई चाहिँ केही पनि भन्दैनस्, मैले किन भनेको छैन। मेरो अहिले भर्खर अहिले तत्कालको आन्दोलनहरूमा जाँदाखेरि मैले प्रतिगमनको विरुद्धमा कविता पढ्दा भन्दा बढी ताली नेताको विरुद्धमा पढ्दा आउँछ होइन। नेताले पनि सच्चिन पर्यो। गाई त्यस्तो कारखाना हो जसले घाँस खाएर बदलामा घाँस खुवाउनेलाई दुध दिन्छ। गाई त्यस्तो कारखाना हो जसले घाँस खाएर बदलामा घाँस खुवाउनेलाई दुध दिन्छ। नेता त्यस्तो कारखाना हो जसले दुध खाएर बदलामा दुध खुवाउनेलाई घाँस दिन्छ। यो कसको समर्थनमा भयो? यो त यो अर्को पनि सुनाउँछु। गोरुले गधालाई सोध्यो, भाइ चुनाव त जितिछस्, मान्छेले तँलाई मत कसरी दिए नि? गोरुले गधालाई सोध्यो, भाइ चुनाव त जितिछस्, मान्छेले तँलाई मत कसरी दिए नि? गधाले भन्यो, चुनाव जित्नु अघि त म पनि मान्छे नै थिएँ नि। यो कसको समर्थन होला? यो त सबैलाई हिर्काउनु भयो तपाईँले, यसमा त सबैलाई हिर्काउनु भयो। तर प्रतिगमनको विरोध गर्दाखेरि प्रधानमन्त्रीप्रति खोइरो खनेको भन्ने चाहिँ र सडकमा आन्दोलन गरिरहेका पक्षहरूलाई चाहिँ त्यो प्रधानमन्त्रीलाई प्रतिस्थापन गरेर त्यो ठाउँमा ल्याउन खोजेको मिसन चलाएको भन्ने आरोप चाहिँ लाग्यो होइन? आरोप त के लाग्दैन। 62-63 को आन्दोलन पछाडि जब हामी राष्ट्रपति रामवरण यादवले प्रधानमन्त्री के जुन खालको सफ्ट कु हाम्रो त्यो बेलामा गर्नुभयो, त्यो बेला हामी उहाँको विरोध गर्न जब लाग्यौँ त्यस बेला भनेको थियो हामीलाई माओवादी। म माओवादी हुँ रहेछु कि होइन रहेछु? माओवादी भइदियो भए त माओवादीले कतिचोटि सरकार चलायो, के गर्यो। अब अहिलेसम्म मैले धेरै कुराहरू प्राप्त गर्दुँ, पाउँदो, लिँदो। मनमा त्यो छ कि छैन आशा? आशा हुने मान्छेले केही पाउनको लागि कुनै कुरा पाइला कि भनेर रियाल चुहाएर डबको थापेर बस्ने मान्छेले यस्तो लेख्न सक्छ? मैले कसैको पक्षमा लागेर अथवा कसैको विरोध मात्रै गरेर लेखेको देख्नु भएको छ? म जनताको पक्षमा लाग्छु, म गरिब मान्छेको पक्षमा लाग्छु, देशको पक्षमा लाग्छु। 62-63 को आन्दोलनलाई एउटा उचाइमा ल्याउनको लागि तपाईँहरूको भूमिका बडा महत्त्वपूर्ण छ। सडकमा तपाईँ नै हो, तपाईँ जस्तै अरू कवि कलाकार पनि हुनुहुन्थ्यो कि अग्र मोर्चामा गएर कविताहरू वाचन गर्नुभयो। सम्झन्छु म तपाईँलाई, सम्झन्छु म श्रवण मुकारुङलाई, अरू कवि कलाकारहरूलाई पनि। तर त्यो जुन आन्दोलन उचाइमा पुर्याउनु भयो, मानिसलाई जुरुक पुर्याउनु भयो, प्रतिगमनको विरुद्धमा कुको विरुद्धमा लाग्नुपर्छ भनेर मानिसलाई उद्वेलित गर्नुभयो, परिवर्तन पनि भयो नि त होइन? कति वर्ष भयो र? आज 12-14 वर्ष भयो। फेरि तपाईँहरू सडकमा आउनु परेको छ, फेरि त्यसै गरी मानिसलाई जागरुक हुनु पर्यो। प्रतिगमन नै हो यो दिमागमा लेखिराख्नुहोस् भनिराख्नु भएको छ। यसबाट के ल्याउने? फेरि आउने जाने त तिनै नेताहरू हुन्। केही ल्याउने होइन, जोगाउने हो। के जोगाउने? यो व्यवस्था जोगाउने हो, यो शान्ति प्रक्रिया जोगाउने हो। आज 60 सालभन्दा अगाडि एकचोटि फर्केर हेर्नुहोस् के थियो स्थिति। अब त्यस्तै बनाउने हो। प्रतिगमनले त अब लाने त्यहीँ हो नि त। 60 सालभन्दा अगाडि फेरि द्वन्द्वको अवस्था, अब द्वन्द्वको अवस्थामा लाने हो नि त। फेरि यो प्रतिगमनले लाने भनेको त अब जातीय द्वन्द्वमा हो नि त। यो प्रतिगमनले लाने भनेको त अब फेरि चाहिँ नि धार्मिक द्वन्द्वमा हो नि त। यो प्रतिगमनले लाने भनेको त फेरि क्षेत्रीय द्वन्द्वमा हो नि त। यो प्रतिगमनले लाने भनेको त फेरि पनि रक्तपातमा हो नि त। त्यो रोक्नु पर्दैन हामीले। यति त्यो रोक्नलाई तयार नहुने हो भने, त्यो रोक्नको लागि नलाग्ने हो भने हामी बाँच्नुको के अर्थ हुन्छ? यो प्रतिगमन चाहिँ नि हाबी भयो अथवा प्रतिगमनलाई सदर भयो भनेदेखि द्वन्द्वमा जान्छ मुलुक। जाँदैन जस्तो लाग्छ तपाईँलाई? निरूपण भएन र ती मुद्दाहरू त? यो संविधानले सबै खालका समस्या, सबै खालका अप्ठ्याराहरू, सबै खालका दुर्गन्धहरूलाई जसरी एउटा ढल माथि चाहिँ त्यो
ढक्कन लगाएको हुन्छ त्यसै गरी लगाएर राखेको थियो। अब यो संविधानै नमानेपछि, प्रधानमन्त्रीले संविधान नमानेपछि अनि प्रधानमन्त्रीले संविधान नमानेपछि अरूले नियम कानुन मान्नुपर्छ, मैले मान्नुपर्छ, मैले जे गरे पनि भएन। संसदले जे हिजोका सांसदहरूले अब जे गरे पनि भएन, अदालतले पनि अब जेसुकै फैसला गरे भएन। किन चाहियो त्यो ऐन कानुन संविधान अन्तर्गत अदालतले फैसला गर्नुपर्छ भन्ने छ। प्रधानमन्त्रीले चाहिँ मन परी फैसला गर्न पाउने, संविधान नमान्ने। त्यसै गरी प्रत्येक मान्छेले, प्रत्येक संस्थाले, सबैले अब आफ्नो त्यो जुन आफ्नो विधान, संविधान, कानुन, ऐन अब नमान्न पाउने अधिकार भयो कि भएन? अनि त्यसपछि के हुन्छ? भनेपछि बडा महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले कि यो चाहिँ जस्तो यो सामान्य प्रतिनिधि सभा विघटन मात्रै रहेन, यो होइन। यो त प्रतिनिधि सभा विघटनसँग हामीलाई के सरोकार? प्रतिनिधि सभा विघटन त संविधानभित्रबाट हुन्थ्यो भने यो विषय बहसको विषय हुँदैन थियो। यहाँ त संविधान विघटन भयो। संविधान विघटन चाहिँ भएर पो हामी यसरी लागिरहेका छौँ। अहिले संविधानमा नभएको कुरा, संविधानलाई भनेको संविधान नमान्नु हो, होइन? म अझ यसलाई स्पष्ट गराउँछु। हजुर, मेरो देशमा बलात्कार पुरुषबाट महिलालाई मात्रै हुँदैन, शासकबाट संविधानलाई पनि हुन्छ। त्यो 2017 सालमा भयो, त्यो 2061 सालमा भयो र त्यो 2072 सालमा भयो। यो संविधानले प्रधानमन्त्रीलाई जन्मायो, यो संविधानले राष्ट्रपतिलाई जन्मायो, यो संविधान उहाँहरूको आमा हो। यसलाई उहाँहरूले बलात्कार गर्नुभयो। यही संविधानको कोखबाट जन्मेर यही संविधानलाई नमान्नु भनेको संविधानको बलात्कार हो कि होइन? आमाको बलात्कार हो कि होइन? हिम्मत छ कसैको होइन भनेर मलाई उत्तर दिने छ? सार्वभौम जनतासँग ठुलो कुरा गर्ने र यो मैले भनेको कुरा होइन भनेर भन्न सक्ने हिम्मत कोसँग छ? फुटबल खेल्ने रेफ्रीलाई नमान्ने, गाडी चलाउने ट्राफिकलाई नमान्ने, देश चलाउने संविधानलाई नमान्ने, संविधानमा नलेखेको जति चाहिँ अधिकार रे, संविधानमा लेखेको चाहिँ के कार हो चढ्नको लागि? प्रश्न त बडा गम्भीर छ, तर मैले हेरिराखेको छु कि तपाईँ प्रतिगमन भयो भनेर कडा ढङ्गबाट भनिराख्नु भएको छ। तर अस्ति मात्रै बुटोलको सभामा प्रधानमन्त्री हुनुहुन्थ्यो, बडा ठुलो भिड, जनसागर, मानव सागर भनिदिनुहुन्थ्यो। अस्ति त्योभन्दा अगाडि यहीँ नारायण हिटीको दक्षिण गेटमा ठुलो सभा हो, त्यहाँ पनि विशाल मानिसहरू थिए, ड्रोनबाट खिचिएको थियो तस्बिर। प्रतिगमन हो भने मानिसहरू त्यसरी कसरी त्यसको पक्षमा त्यत्रो भिड, त्यत्रो कसरी ओर्लन्छ? धेरै मान्छेले भने भन्दैमा धेरै मान्छेले भने भन्दैमा धतुरो मेवा बन्छ र धेरै मान्छेले भने भन्दैमा बलात्कार समाजसेवा बन्छ र धेरै मान्छेले भने भन्दैमा हार कहिले जित बन्छ र धेरै मान्छेले भने भन्दैमा मेटासिट पञ्चामृत बन्छ र धेरै मान्छेले भने भन्दैमा जेलको कोठा खेलको रिङ बन्छ र धेरै मान्छेले भने भन्दैमा फाँसीको डोरी पिङ बन्छ र बन्छ? बन्दैन, कदापि बन्दैन। त्यो त भनेपछि त्यो भिडको कुनै अर्थ छैन, त्यो जनसमर्थन होइन। बुझ्न बाँकी छ, जनसमर्थनको बुझ्न बाँकी छ। पञ्चायत कालमा भिड जम्मा हुँदैन थियो, ज्ञानेन्द्रका पालामा भिड जम्मा हुँदैन थियो। अस्ति चुनाव यही अहिलेको
व्यवस्थाको चुनाव आम चुनावभन्दा अगाडि पनि विभिन्न ठाउँमा ज्ञानेन्द्र जाँदाखेरि भिड जम्मा हुँदैन थियो। भिडले कुनै निर्णय गर्दैन। भिड कुनै होइन, निर्णय भिड मैले यहाँभन्दा कति भनौँ अब, भिडले तर एउटा कुरालाई अर्को बनाउन सक्छ। तर सक्दैन। तर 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 यही भिड देखाउने होड चलिराखेको छ नि। प्रधानमन्त्री त्यही देखाइराख्नु भएको छ, प्रचण्डजीहरू त्यही देखाइराख्नु भएको छ। भिड त्यसै देखिया छ। भिडमा कति खर्च भएको छ, त्यो केबाट गएको छ? तपाईँको रगत र पसिनाबाट चुकाएर कमाउनु भएको तपाईँको खल्तीबाट गइरहेछ, मेरो खल्तीबाट गइरहेछ। आज बिहान बेलुका खान नपाउने गरिब मान्छेहरूको खल्तीका पैसाबाट भिड जम्मा भइरहेछ। भिडमा कति खर्च भएको छ? हामीले आन्दोलन हुँदाखेरि रेलिङ भाँचेको त देखेका थियौँ होइन? त्यसलाई रेलिङ भाँच्या भनेर कत्रो विरोध हुन्थ्यो। अनि अब त्यो दरबार मार्गका सबै रेलिङहरू काटेर साइडमा राखेको त देख्नुभयो होला नि। देखियो। अनि त्यो बेसरी बल गरेर अनि हुलमुलले भाँचेको होइन, एकदम नरम गरी काटेको चाहिँ त्यो चाहिँ भाँचेको हुने कि नहुने? त्यो खर्च लागेन? त्यो मञ्च कसको पैसाले बन्यो? ती मान्छे कसका पैसाले आए? ती बसहरू कसका पैसाले भाडा तिरिए? अनि त्यो बाटोमा हालेको रेलिङ पनि सलक्क बिस्तारै एकदम नदुख्ने गरी काटेर साइड लगाएको चाहिँ त्यो रेलिङ भाँचेको होइन? हो, त्यो पनि हो। होइन, त्यो पनि हो। त्यो पनि भाँचेकै हो कि? त्यो त भाँचे भन्न मिल्दैन कि? त्यसमै काटेको भन्न मिल्छ। के गरेको भन्नु पर्ला त्यसलाई। त्यसो भनेदेखि यो जुन अहिले विरोध भइराखेको छ स्वाभाविक छ अथवा अझ पुगेको छैन भन्ने तपाईँको अर्थमा? यो त के भइरहेछ भने मैले भनिहालेँ, हामीलाई फाँसीको डोरीलाई पिङ भनेर देखाइराखिया छ। तर अनि हामी के भन्ठानिरहेका छौँ भने अब लु अब मजासँग रमाएर पिङ खेल्ने। त्यसो हो भने त्यसो हो भने राजनीतिक पार्टीहरू संयुक्त आन्दोलन मोर्चाबन्दीमा गएका छैनन्। कोही आरामसँग विरोध गरिरहेका छन्, कोही प्रतिरोध भन्दछन्, कोही प्रतिगमन भन्दछन्। आफ्नो आफ्नो ढङ्गको छ। नागरिक अधिकार कर्मी, नागरिक अगुवाहरू तपाईँहरू जस्तो सचेत प्रबुद्ध व्यक्तित्वहरू भनिराख्नु भएको छ। त्यहाँ पनि खास ठुलो त्यसले पनि आकार लिइराखेको छैन। त्यहाँ पनि एक किसिमको विभाजन, त्यहाँ पनि एक किसिमको मत भिन्नता, अलिकति चाहिँ पानी छामिरहेको जस्तो त्यो पनि देखिराखेको छ। साँच्चै प्रतिगमन हो भने त जुरुक्क उठ्नु पर्थ्यो नि त जनता। खोइ त त्यो समय लाग्छ नि, केही समय लाग्छ। जे कुरा पनि भूकम्प आउन त त्यो पहिला चाहिँ बिस्तार आएर मात्र ढ्याक्क हुन्छ। अहिले त भ्रम छरिएको छ नि त। अहिले के भ्रम छरिएको छ भने यो अहिले प्रतिगमन भन्नेहरू सबै, यो प्रतिगमन माधव नेपाल अथवा प्रचण्ड अथवा अर्को देउबालाई प्रधानमन्त्री बनाउनको लागि प्रतिगमन भनेका हुन् भनेर जुन भ्रम छरिया छ नि, त्यो भ्रमले पनि केही मान्छे हो कि क्या हो, उस्तै मान्छे छन्। अब एउटालाई हटाएर अर्कोलाई त्यस्तोलाई ल्याएर के हुन्छ भनेर पनि मान्छेहरू त्यो भ्रमबाट पनि मुक्त हुनलाई टाइम लाग्न सक्छ। यसमा कति दम छ? यो तर्कमा कति दम छ? यो तर्कै होइन, त कुतर्क हो। कुतर्क हो, तर्क होइन। तर्क होइन, यो कुतर्क हो। किन भन्दाखेरि संविधानमा नभएको त्यो सानो भर्खर अक्षरमा नचिनेको कख मात्रै पढ्ने बच्चाले त्यो संविधान पढ्यो भने पनि उसले स्पष्ट थाहा पाउँछ संविधानमा त्यो अधिकारै छैन। संविधानमा नभएको अधिकारलाई मेरो अधिकार छ भनेर प्रयोग गरेर संविधान नै च्यातेर, संविधानलाई बलात्कार गरेर, संविधानलाई आगो लगाएर गरेको काम प्रतिगमन होइन भने अनि प्रतिगमन चाहिँ के हो? तर संसदको पुनर्स्थापना यदि पुनर्स्थापना भयो, तपाईँले भने जस्तो संविधानमा अधिकारै छैन, अधिकारै नभएको ठाउँमा बल प्रयोग गरेर विघटन गरियो भनेर अदालतले बदर गरिदियो भने त संसद हाम्रो बिउतन्छ। संसद बिउतिएपछि त खेल त त्यही सुरु हुन्छ। हर्स ट्रेडिङ भनेर अहिले जुन चल्तीमा छ नि यो शब्द, कि प्रधानमन्त्री केपी ओलीको ठाउँमा अर्को केही व्यक्ति प्रधानमन्त्री, राष्ट्रपति विद्यादेवी भण्डारीको ठाउँमा अर्को कोही व्यक्ति राष्ट्रपति, अनि एक या दुई दल मिलेर सरकार बनाउने, सांसदहरू खरिद बिक्री गर्ने, खसी बोक्रा जस्तो
यो चाहिँ त फेरि सुरु हुन्छ नि त फेरि। त्यो चाहिँ एउटा शरीरमा रोग लाग्न सक्छ नि त। रोग लाग्यो भने ल क्यान्सर भयो के गर्ने, त्यसलाई काटेर फाल्ने उपचार गर्ने हो। मृगौला बिग्रियो के गर्ने, मृगौला ल्याएर हाल्ने हो अर्को नयाँ, तर सधैँ हाल्नु पऱ्यो, कुहिएको मृगौला हाल्नु भएन होइन। संविधानभित्र बसेर त्यहाँ चाहिँ जे पनि गर्न पाइन्छ। संविधानको रिङभित्र बसेर यो व्यवस्थामा त्यहाँभित्र तिमीले सबभन्दा बढी मत ल्याऊ, प्रधानमन्त्री बन, सबभन्दा बढी कति मत ल्याऊ, राष्ट्रपति बन। जब तिम्रो त्यहाँ मत हुँदैन, कम हुन्छ, तिमीले संविधान अनुसार जनताले दललाई भोट दिने हो, कुनै व्यक्तिलाई भोट दिने होइन। कुनै व्यक्ति शक्तिशाली हुने हो यदि त्यस्तो गर्न मन छ भने संविधान संशोधन गर न होइन। अथवा संविधान संशोधन गर, बिहान पनि विघटन गर्न पाउने, बेलुका पनि विघटन गर्न पाउने होइन, जतिखेर सनक चढ्छ त्यो बेला विघटन गर्न पाउने, अनि दिमागको नट बोल्टु खुसियो भने पनि विघटन गर्न पाउने भनेर लेख न संविधानमा। तागत छ लेख्ने, सक्छौ लेख्न, अनि गर। त्यसपछि के गर्नुपर्छ हामी गरौँला होइन। यो बडा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ तपाईँ। यो जुन अहिले जुन प्रतिगमन भयो, प्रतिगमन भएन, यो कुरालाई अदालतले फैसला गरिदिएला, त्यो कुरा उसलाई हामी कुरौँ, 1-2 सातामा उसले सायद टुङ्गो लगाउला। तर अहिले सडकमा गएको पक्ष र अहिले सरकारमा रहेको पक्ष, यी दुवैले नागरिकको अधिकारको रक्षाको कुरा गरेका छन्, अथवा सडकमै गएको पक्षको एकछिन कुरा गर्ने हो भनेदेखि ठिक छ, प्रतिगमन भयो अरे, नागरिकको लागि राम्रो काम गरेन अरे सरकारले, एउटै पार्टी हुँदाखेरि त उहाँहरू त हिजो त सँगै कुम जोडेर बस्नु भएको थियो नि त बस्दाखेरि यो सरकारले के गर्यो, यो सरकारले यस्तो गर्न सकेन, अथवा नेताहरूप्रति अविश्वास छ, वितृष्णा छ, भइगयो नि त। हामी ब्रह्मनालसम्म पुग्ने गरी चाहिँ नि पुग्ने बेलासम्म शासन सत्ता सम्हाल्नको लागि एकदमै चाहिँ लोभी छैनौँ, लालच पनि गर्दैनौँ, हामीले छाड्यौँ। आउनुहोस् युवा पुस्ता अथवा नागरिकका यी मुद्दाहरूमा हाम्रो चाहिँ सहमति छ, यी मुद्दाहरू अबका मूल मुद्दाहरू हुन्, त्यसो भनेका छन् त, कहीँ पनि भनेका छैन नि त। सभा गर्ने, केपी ओलीलाई गाली गर्ने, केपी ओलीले सभा गर्ने, प्रचण्डलाई गाली गर्ने भनेन भने सिद्धिन्छन्। उनीहरू आफू सचिएनन् भने सिद्धिन्छ, नेता सचिएनन् भने नेता सिद्धिन्छन्, दल सचिएन भने दल सिद्धिन्छ, तर व्यवस्था सिद्धिँदैन, संविधान सिद्धिँदैन। यो हामीले ल्याएको, हाम्रो बच्चा हो, हामीले जन्माएको, जनताले रगत र पसिना बगाएर जन्माएको। यहाँ नेता जान सक्छन्, संविधान के अरे दल जान सक्छ, नयाँ आउन सक्छ, नेता जान सक्छ, नयाँ आउन सक्छ होइन। तर हाम्रो संविधान हामी जान दिँदैनौँ, हाम्रो चाहिँ व्यवस्था हामी जान दिँदैनौँ। यहाँनिर नागरिकको तपाईँको एउटा कविता मैले पढेको थिएँ, बडा स्वाद लागेको थियो मलाई, असाध्यै चोटिलो, जम्मा 2 सेन्टेन्सको रहेछ। तपाईँसँग यहाँ छ कि छैन थाहा छैन, मैले चाहिँ यहाँ राखेको छु कि नागरिकको मुद्दा तपाईँले उठाएको भेटा थिए। विश्वमा एउटा यस्तो पनि ठाउँ छ जहाँको उखु पेल्दा रस आउँदैन, आँसु मात्र आउँछ। तपाईँले भनिदिनु भयो, अब मैले त्यसलाई दोहोऱ्याउँ र? तपाईँले परेन दोहोऱ्याउन, तर मैले भन्न खोजेको चाहिँ यसलाई प्रश्नको रूपमा राख्न खोजेको, यो कुरा तपाईँले देख्नुभयो, तपाईँले भन्नुभयो, अहिले हामी चर्चा गरिराखेका छौँ, यत्रो दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। यो मुद्दा चाहिँ नि अहिले सडकमा गएको पक्ष जसले हामी यहाँ छौँ भनेर छातीमा चाहिँ पम्पलेट टाँसेर हिँडेको छ, त्यसले उखु किसान अथवा किसान जसले तिमीले मल पाएका छैनौ, तिमीहरूसँग हामी छौँ भन्नु पर्दैन? पर्थ्यो नि। यो अवस्था किसान सडकमा आउने अवस्था बनाउनै हुँदैन थियो। यो त एउटा किसानको मात्रै उदाहरण हो, यो फर्मुला हो, तपाईँले जहाँ पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यो 2 लाइन तपाईँको जहाँ पनि लागु हुन्छ। यो टेम्प्लेट जस्तो होइन, त्यो यो एउटालाई समात्यो, तर यो कहाँ चाहिँ लागु हुँदैन। यो मेरो देश, सिङ्गो देश त्यो 2 लाइनमा छ। यस्तै कविता लेख्नु नपरोस् भनेर म अहिले लेखिरहेको छु, बोलिरहेको छु। मलाई एउटै मात्रै चासो लागेको कि ठिक छ, प्रधानमन्त्रीले प्रतिगमन गर्नुभयो भन्ने तपाईँको शब्दलाई सहमत हुन सकेला, तर अहिले सडकमा आएको पक्षले पनि त कौन सा गतिलो काम गरिराखेको छ र? किन सपोर्ट गर्ने त्यो पक्षलाई?
होइन यो सडकमा आएको पक्षलाई सपोर्ट हो र यो त प्रतिगमनको विरोध हो। प्रतिगमनको होइन, प्रतिगमनको विरोध गर्दाखेरि त्यो समर्थन गरेको देख्ने मान्छेहरू त छुट्टै चस्माले हेरेको। हामीलाई त यो नराम्रा नेताहरू सबै बराबर हुन् होइन। राजनीति गर्ने हो भने नेताले राम्रो गर्नु पर्यो, नराम्रा हट्नु पर्यो, राम्रा आउनु पर्यो। नराम्राले चाहिँ भने अब मती सुध्रियो भनेदेखि सुध्रिनु पर्यो, सचिनु पर्यो होइन। तर के भनेदेखि यहाँ चाहिँ अब यसलाई हटाएर यसलाई ल्याउने भन्ने हाम्रो त्यो उद्देश्यको आन्दोलन होइन। यो कसैलाई काँधमा बोक्नको लागि होइन। अर्जुन पराजुली, कृष्ण पहाडीहरूले आजसम्म कसलाई काँधमा बोकेर हिँडे देखेको छ कसैले? हामीलाई किन काँधमा बोक्नु पर्यो कसैलाई? के लिनु छ हामीलाई? कसैसँग के चाहिँ हाम्रो लोभ लालच अथवा केही बनिएला भनेर हिँडेका छौँ र? भनेपछि सवाल यति मात्रै रह्यो कि व्यवस्थाको जगेर्ना होइन, यो व्यवस्था जान लाग्यो, यो जोगाउनु पर्यो। संविधान नमानेपछि कसले के मान्छ? अब यहाँ यो चाहिँ भ्रम छर्नको लागि यो हामी जस्तो मान्छेहरूलाई नि विभिन्न खालको यिनीहरूले चाहिँ प्रतिगमन भनेर चाहिँ को विरोध गर्नु भनेको अरू कसै नेताको समर्थन गर्नु हो भनिदिन पाइयो भने अनि त्यो प्रतिगमन प्रति चाहिँ भ्रम सिर्जना हुन्छ जनतामा, होइन रहेछ क्यारे भन्ने हुन्छ भनेर यो गरिएको, यो षड्यन्त्रपूर्वक गरिएको चाहिँ यो चालबाजी हो। अहिलेको जुन विग्रह छ नि, यो विग्रहले चाहिँ नि यसमा प्रतितर्क गर्नेहरू के भन्छन् भने यो व्यवस्थामाथि प्रश्न उठ्यो, यो व्यवस्थाका सञ्चालकहरूमाथि प्रश्न उठ्यो, संविधानका त पन्नाहरू च्यातिन थाले, कुन दिन यो पुरै खरानी हुने हो थाहा छैन। त्यस्तो भयो भने हिजो प्रतिगमनकारी भनिएको नारायण नीतिबाट विस्थापन गरिएको महाराज पुनस्थापित हुन्छन्, त्यो ठाउँ बन्दैछ। तपाईँलाई त्यस्तो लाग्छ? मरेर गाडिसकेको शरीर फेरि उठेर आयो भने त्यो हुन्छ। संसारमा त्यस्तो भएको छ कहीँ भने त्यो अनि त्यसपछि हुन्छ त्यस्तो भने त्यो होला। बेलायतमै भएको छ नि? मलाई त लाग्दैन। 11 वर्षपछि तिनै महाराजका सन्तानलाई ल्याएर चाहिँ राखे नि। यो नेपाल हो, यो बेलायत होइन। नेपालमा यस्ता मान्छे यस्ता जनता छन्। अहिले त जनतालाई चाहिँ भ्रम छरिया छ। कति चाहिँ जनताहरू बुझ्नै पनि अब के हो भन्ने ऊ पनि परिरहेछ। कतिलाई चाहिँ अलिकति रिस पनि उठिरहेछ। अब पख न एकछिन हेरौँ, किनभने अब नचाहिँदो गरेको छ, दुःख दिएको छ, राम्रो काम केही कसैले पनि गरेको छैन। यो प्रतिगमन हो, तर पनि एकछिन पर्खाउँ न, अलिकति सजाय यहाँ मिलोस् भन्ने पनि होला एउटा। अनि केही मान्छेहरूलाई अझै पनि त्यो दिमागमा घुसेको छैन, यो चुनाव हुँदैन भने अब त्यो चुनाव हुन्छ भनेर र्याल चुहाएर तल डबका थापेर बस्नेहरू पनि छन्। तिनीहरूको पनि अब 2 महिनापछि पटाक्षेप हुन्छ होइन। केही मान्छेहरू चाहिँ अब गरिदियो भने अदालतले गरिदिइहालोस् न त भनेर हेर्ने पनि छन् होइन। अब धेरै मान्छेले चाहिँ कुरा बुझेका छैनन्, कुरा बुझ्न बाँकी छ। अब बिस्तारै यो बुझिँदै जान्छ। जो बुझ पचाएका छन्, प्रतिगमनको पक्षमा लागेका छन्, तिनीहरूले त बुझ्दैनन्। तर नबुझेकाहरूलाई नबुझेर सुखै छैन। भोलि यो प्रतिगमनले टाउकोमा घनले हिर्काएर भए पनि यो प्रतिगमन हो भन्ने कुरो बुझाउँछ। लेखेर राख्नुहोस्, घनले हान्छ त्यतिखेर चाहिँ झन् झल्यास हुने बेला हेत्तेरिका भन्ने भयो, ढिला पो भएछ बुझ्नको लागि भन्ने अवस्था आउँछ। तर स्वार्थले मान्छे अन्धो हुन्छ नि। फेरि अन्धो भयो भने सबै अन्धा हुँदैन। यत्रा नेपालीहरू कहाँ अन्धा छन्? हामी सत्ता त होइन, सत्तासँग टाँसिएकाहरू, सत्ताको लोभमा बाँचेकाहरू, सत्तासँग केही लिउँ भनेर आश गर्नेहरू, सत्ता आयो भने चाहिँ मोज मस्ती गर्नेहरू, सत्ता आएपछि चाहिँ दुनियाँ पानीका ट्याङ्कीहरूमा पैसा भर्नेहरू, त्यस्ता कुरा आउनेहरू। अब उहाँहरूलाई त यो त उहाँहरू अहिले नै दलाल हो, मिडिया पनि भन्न थालिसक्नु भएको छ। अब तपाईँहरूलाई कुन दिन आरोप लगाउनु भएको? होइन, दलाल हो नि। ज्ञानेन्द्रले नि त भनेका थिए नि, जब हामी चाहिँ नागरिक आन्दोलन गरिरहेछौँ अनि यो अरबौँ पैसा कसले लगानी गरेको छ भनेर सोध्नुहुन्थ्यो। डलर खाएर भनेर भन्नुहुन्थ्यो। अनि त्यही बेलामा मिडियालाई त 8औँ दल 7 दल त
आन्दोलन गर्ने थिए, मिडियालाई 8औं दल भनिन्थ्यो होइन। हो नि, मिडिया पनि एउटा दल हो, हामी नागरिक पनि एउटा दल हो, राजनीति गर्दैनौँ हामी होइन। हामी सत्तामा जाँदैनौँ, हाम्रो विचार छैन। यो देश हाम्रो होइन। 3 करोड नेपाली मध्ये टुक्रा लाउँदा मेरो यति भाग आउँदैन? आउँछ नि। 3 करोड मध्येको एउटा भाग आउँदैन? मेरो सम्पत्ति अरूले बेचेर खाने? हामी त गोठालो लाउनु पठाएको सत्तामा, गोठालो लाग्यो हाम्रो भनेर राष्ट्रपति प्रधानमन्त्री बनाएको, अनि गोठालो लाउनलाई बाख्रा गोठालो पठाएको, बाख्रै काटेर खाइदिने? गर्न मिल्छ त्यो? तपाईँको विचारमा चाहिँ यो प्रतिगमन सच्चिने भनेको चाहिँ के हो? के गरेपछि चाहिँ सत्तिन्छ? यो प्रतिगमन सच्चिने भनेको अहिले यतिखेर होइन, हिजो प्रतिगमन हुनुभन्दा अगाडि जस्तो अवस्था थियो त्यहाँ आउनु पर्यो। हिजोको संसद अहिलेको तत्कालको लागि। तर त्यसको अर्थ त्यहीँ सबै कुरा हुन्छ भन्ने होइन। पुस 4 मा पुग्नु पर्यो। पुस 4 मा पुग्दाखेरि त त्यसपछि के गर्ने, हामीले कसको विरोध गर्ने, कुन ठिक कुन बेठिक भन्ने कुरो त्यो हामीलाई पनि थाहा छ। हामी के गर्नुपर्छ हामीलाई थाहा छ। त्यो बेग्लै। तर के भने अहिले कसैले कसैको ज्यान मार्यो। अब अहिले कसैले कसैको ज्यान मार्यो, त्यो ज्यान मार्नेलाई समाउनु पर्यो। त्यो ज्यान मार्ने प्रतिगमन हो। अनि जब त्यसलाई समाएर थुनिसकेपछि अनि त्यसपछि त्यो प्रतिगमनलाई कसले उक्सायो, त्यो ज्यान मार्नलाई कसले उक्सायो, त्यसलाई चाहिँ कसले चाहिँ उत्तेजित बनायो, त्यो खोज्ने हो। अनि यदि यो साँच्चीकै प्रतिगमन हो भनेदेखि त यो त ठुलो अपराधै भनौँ कि अथवा यो त ठुलो गल्ती हो नि त होइन? हेर्नुहोस्, गल्ती गर्ने दण्डित हुन्छ कि हुँदैन? जनताले दण्डित नगरेको दण्डित हुन्छ, हुनुपर्छ, गर्छ जनताले। भनेको चुनावबाट हराउने? चुनावबाट पनि हराउन सक्छ। अति भयो भने अब त्यो जनताको कुरा हो। जनताले गर्ने उसमा कुनै सीमा हुँदैन। अहिले प्रतिगमन हो भनेर स्पष्ट मान्छेले बुझेको छैन, भ्रम छरिएको छ, कुतर्कले भ्रम छरिएको छ। अहिले चाहिँ यो सरकारको विरोधीहरूले मात्रै प्रतिगमनको कुरा गरेका हुन्, अब यिनै अरू मान्छे आउने हुन् भनेर जुन भ्रम पारिएको छ। वास्तवमा संविधान नै बलात्कार गरेको छु मैले भनेको छैन। तर जब जनताले यो संविधान बलात्कृत भएको रहेछ, यो संविधान भन्ने थाहा पाउँछ नि जुन दिन, त्यसपछि यहाँ के हुन्छ त्यो जनताले बताउने हो, मैले बताउन सक्दिनँ। बवाल हुन्छ, मैले बताउन सक्दिनँ। त्यो अन्त्यमा के भन्छ? अन्त्यमा म एउटा आगो उकल्ने कविता अझै छन् भने एउटा सुनौँ, अनि त्यसपछि म टुङ्ग्याउन चाहन्छु। अन्त्यमा म यो एउटा कविता सुनाउन चाहन्छु। यसको हेडिङ छ, अब तिमीहरू मर। तिनीहरूले मेरा हजुरबालाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तिनीहरूले मेरा हजुरबालाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। हजुरबाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मेरा बालाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। बाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मलाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। मैले पनि पत्याएँ र म पनि मरेँ। आज तिनीहरूले मेरा छोराछोरीलाई भन्दै थिए, तिमीहरू मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तर अहिले मेरा छोराछोरीले तिनीहरूलाई भने, अब तिमीहरू मर, हाम्रा छोराछोरीले सुख पाउनेछन्। तपाईँलाई धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकजना त्यस्ता प्रख्यात कवि, व्यङ्ग्यकार, नागरिक अगुवा अर्जुन पराजुलीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।